पहिलो पटक भारतलाई लाग्यो ठुलो झड्का। चीनले भन्यो अरुणाञ्चल भारतको होइन, यो तिब्बतको एक राज्य हो। मध्य पहाडी राजमार्गको काम 95% सकियो। एमदीदेखि घट्टे खोलासम्मको निर्माण अन्तिम चरणमा। चीन सरकारको सहयोगमा बनियो सुक्खा बन्दरगाह। भारतको भर पर्नुपर्ने दिन सकिँदै। काश्मीरमा भारतीय सेनाको अत्याधिक दमन। विद्रोही र सेनाबीच पछिल्ला दिनमा 100 पटक झडप। चुनाव अघि नै कम्युनिस्ट मिलाउन चीन लाग्यो। अबको आम निर्वाचन अघि नै कम्युनिस्ट पार्टीहरूलाई मिलाउने चीनको योजना। र ताइवानमा 13 तले भवनमा आगलागी हुँदा 46 जनाको ज्यान गयो, 100 मानिस गम्भीर घाइते। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। रसुवाको टिमुरी स्थित भोटेकोशी खोला बगरको भन्सार हातामा निर्माणाधीन सुक्खा बन्दरगाहको काम निकै सक्रियताको साथ अगाडि बढेको छ। यो बन्दरगाह चीन सरकारको सहयोगमा निर्माण हुन लागेको हो। हालसम्म 15% काम भएको प्राविधिकले जानकारी दिएका छन्। यो बन्दरगाह निर्माण सम्पन्न भएपछि व्यापारमा भारतको एकाधिकार तोडिने अपेक्षा गरिएको छ। चीनले भारतको अरुणाञ्चल प्रदेशलाई नचिन्ने बताएको छ। बुधबार चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता चाओ लिजियानले कथित अरुणाञ्चल प्रदेश भारतले अवैध रूपमा बसाएको बताएका छन् र त्यसलाई चीनले मान्यता नदिएको बताएका छन्। भारतका उपराष्ट्रपति वेङ्कैया नायडूले हालै उक्त क्षेत्रमा गरेको भ्रमणलाई आफूहरूले कडा विरोध गरेको चाओको भनाइरहेको छ। चाओले उक्त क्षेत्रलाई चीनले जाङनाङ भन्ने गरेको बताएका छन्। राष्ट्रिय गौरवको निर्माणाधीन मध्य पहाडी पुष्पलाल राजमार्गको कास्की पश्चिम खण्ड अन्तर्गत पोखरा महानगरपालिका 25 याम्दीदेखि घट्टे खोलासम्मको निर्माण अन्तिम चरणमा पुगेको छ। पोखरा बागलुङ राजमार्ग समेत पर्ने यो खण्डको 12 किलोमिटर सडकको निर्माण कार्य 95% सकिएको मध्य पहाडी पुष्पलाल सडक आयोजनाले जनाएको छ। ढिलोमा आउँदो माघ महिनाभित्र सबै काम सम्पन्न हुने दाबी गरिएको छ। फेदीदेखि घट्टे खोलासम्मको 2 किलोमिटर सडक बाहेक अन्य सबै ठाउँमा अस्फाल्ट कालोपत्रे सकिएको छ। यो ठाउँमा कालोपत्रका लागि सबै काम तयारी अवस्थामा रहेको छ। कालोपत्रेपछि अहिले रोड मार्किङ लगायतका काम भइरहेको छ। याम्दीदेखि सुईखेतसम्म 6 किलोमिटर र सुईखेतदेखि घट्टे खोला 6 किलोमिटर 2 खण्डमा ठेक्का सम्झौता गरेर काम सुरु गरिएको थियो। यो सडकको अहिले 95% काम सम्पन्न भएको पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजनाका इन्जिनियर अनन्त बरालले जानकारी दिनुभयो। सुरुवातमा विद्युत पोल र खानेपानीको पाइपको स्थानान्तरणको प्राविधिक समस्याको ढिलाइ भएको र पछि कोरोनाका कारणले आयोजना प्रभावित भएर 3 पटकसम्म म्याद थप गरिएको उहाँले बताउनुभयो। भारत प्रशासित काश्मीरमा सरकारी फौजको बढ्दो दमन र विद्रोहीको आक्रमणको चपेटामा सर्वसाधारण मानिस परेका छन्। एउटा सशस्त्र समूहले हिंसात्मक गतिविधि तीव्र पारेपछि सरकारले त्यसलाई दबाउने क्रममा सर्वसाधारण नागरिक समेत पीडित बनेका हुन्। विद्रोही समूहको आक्रमणमा एक सातामा 7 सर्वसाधारणको मृत्यु भइसकेको छ भने विद्रोह दबाउने क्रममा सरकारले 500 सर्वसाधारण पक्राउ गरेको छ। प्रतिबन्धित लडाकु समूहसँग साँठगाँठ गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्, तर सरकारको दाबीलाई पक्राउ गरेका व्यक्तिका आफन्तजनहरूले भने अस्वीकार गर्दै आएका छन्। आफूहरू विरुद्ध सुराकी गरेको आरोपमा सो समूहले सर्वसाधारणको हत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। हत्या गरिएका व्यक्ति भारतीय सेनाका पूर्व सैनिक रहेको विद्रोहीहरूको दाबी रहेको छ। हत्या गरिएका मध्ये हिन्दू र सिख समुदायका 2 जना शिक्षक समेत रहेका छन्। सन् 2019 को अगस्टमा मोदीको भारतीय जनता पार्टी भाजपा नेतृत्वको सरकारले मुसलमानहरूको बाहुल्यता रहेको काश्मीरको अर्धस्वायत्त अधिकार खोसी दिएपछि त्यहाँ हिंसात्मक द्वन्द्वका घटना बढेका छन्। मोदी सरकारले जम्मू काश्मीर राज्यको विशेष संवैधानिक मान्यता खारेज गरी 2 अलग अलग राज्यमा विभाजित गरेर केन्द्रबाट शासन चलाएको थियो। दक्षिणी ताइवानमा एक भवनमा आगलागी हुँदा कम्तीमा 46 जनाको ज्यान गएको छ। काओसुङ सहरमा 13 तले भवनको माथिल्लो तलामा फ्ल्याटमा रहेका मानिसहरू फँसेका थिए। फायर ब्रिगेड दमकल दलका अनुसार तल्लो तलामा उपयोगमा नआउने सामान थुपारिएको हुँदा उद्धार कार्यमा समस्या आइरहेको थियो। आगो निभाउन 4 घण्टाभन्दा धेरै समय लाग्यो। 79 जनालाई अस्पताल पुर्याइएको दमकल दलले बीबीसीलाई बताएका छन्। त्यस भवनमा 100 जनाभन्दा धेरै मानिस बस्दै आएकोमा धेरैजसो वृद्ध र अशक्त रहेको बताइएको छ। आगलागीको कारणबारे अझै थाहा भएको छैन। त्यस भवनमा रहनेहरूले एक विस्फोटको आवाज सुनेको बताएका छन्।
नेपालका लागि चिनिया राजदूत हाउ याङछीले मुगुमा मङ्गलबार भएको यात्रुवाहक बस दुर्घटनाप्रति दुःख व्यक्त गरेकी छन्। एक ट्विट गर्दै उनले मुगुमा भएको बस दुर्घटनामा परि मृत्यु हुनेप्रति श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। यस्तै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत उनले गरेकी छन्। मङ्गलबार मुगुमा भएको बस दुर्घटनामा 32 जनाको मृत्यु भएको थियो। भारतीय उपराष्ट्रपति एम वेङ्कैया नायडूको अरुणाञ्चल भ्रमणको चीनले चर्को विरोध गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले बुधबार उक्त भ्रमणको विरोध गरेका हुन्। उनले भने चीन अवैध रूपमा गठन गरिएको अरुणाञ्चल प्रदेशलाई मान्यता दिन सक्दैन। भारतका उपराष्ट्रपति वेङ्कैया नायडूको त्यस क्षेत्र कब भ्रमणको कडा विरोध गर्दछौँ। चिनिया प्रवक्ताको उक्त बयानप्रति भारतीय विदेश मन्त्रालयले जवाफ दिएको छ। भारतले भनेको छ, हामीले चिनिया प्रवक्ताको आधिकारिक टिप्पणीलाई हामीले देखेका छौँ, त्यस्तो टिप्पणीलाई अस्वीकार गर्दछौँ। चीन नेपालका कम्युनिस्ट पार्टीहरूलाई मिलाउन फेरि सक्रिय भएको छ। उसले अबको आम निर्वाचन अघि नै कम्युनिस्ट पार्टीहरूलाई मिलाउने सक्रियता देखाएको हो। चिनिया राजदूत हाउ याङछी स्वयं कम्युनिस्ट पार्टीहरूलाई वर्षक एक बनाउने नभए चुनावमा गठबन्धन बनाउने अवस्था तयार गर्न लागेकी छन्। उनले नेपाल डायलग फोरमको भर्चुअल कार्यक्रममा कम्युनिस्ट पार्टीहरूलाई मिलेर अगाडि बढ्न भनेकी छन्। आइतबार भएको कार्यक्रममा उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नाम नै लिएर चीनले उनीहरू मिलेर अघि बढुन् भन्ने चाहेको खुलाएकी छन्। याङछीले एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिल्न सुझाव समेत दिएकी छन्। उनले दुवै नेताहरूको नाम लिएकी छन्। नेपाल कम्युनिस्ट पार्टी विभाजित भई एमाले र माओवादी केन्द्र बिउतिएको थियो। नेकपा हुँदा ओली र प्रचण्डको विवाद मिलाउन याङछी सक्रिय भएकी थिइन्। उनले निवासमै पुगेर नेताहरूलाई पटक पटक भेटे पनि कुरा मिलाउन सकेकी थिएनन्। फलस्वरूप नेकपा विभाजित भयो। त्यसपछि नेकपा एमाले पनि विभाजित भएको छ। एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनेपछि चीनको सक्रियता नेपालमा झन् बढेको थियो। नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच संयुक्त प्रशिक्षण समेत भएको थियो। कुनै अर्को देशको दलसँग नेपालको कुनै दलले संयुक्त प्रशिक्षण राखेको यो पहिलो घटना थियो। कम्युनिस्ट विचारधाराबाट चलेको चीनले नेपालका कम्युनिस्ट पार्टीहरूलाई बढी भरोसा गर्दै आएको छ। उसले आगामी चुनावमा फुटेका कम्युनिस्टहरूको नतिजा कमजोर हुने आङ्कलनका आधारमा वर्षक एक बनाउने नसके गठबन्धन भए पनि बनाउने पहल गर्दै आएको छ। त्यसका लागि चिनिया टोली विभिन्न माध्यमले सक्रिय रहेका छन्। विगतमा एमाले र माओवादी केन्द्र मिलेर आम निर्वाचन लड्दा बहुमत हासिल गरेका थिए। दुवैको गठबन्धनले परिणाम ल्याएकाले चीन फेरि त्यही अवस्था दोहोर्याउन लागि परेको छ। चीन कम्युनिस्ट मिलाउन सक्रिय भए पनि त्यो सजिलो छैन। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच पानी बाराबारको स्थिति रहेको छ। दुवै नेता एकै मञ्चमा समेत देखिएका छैनन्। उनीहरू एक अर्कालाई चुनावमा शून्यको स्थितिमा पुर्याउने गरी लागि परिरहेका छन्। र पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गर्दै 3 महिनामा बल्ल मन्त्रीमण्डलले पूर्णता पाएको बताएका छन्। दशैं, दीपावली, छठ र नेपाल सम्वतको अवसरमा बिहिबार झापाको बिर्ता मोडमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले भने, 3 महिनामा बल्ल बल्ल मन्त्रीमण्डलले पूर्णता पाएको छ। सरकार कसरी चलिरहेको छ भन्ने प्रश्न छ। अरू के भएको छ त्यो चाहिँ देखिन बाँकी रहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका एमाले अध्यक्ष ओलीले अर्ली इलेक्सनको सम्भावना समेत रहेको दावी गरेका छन्। आफूले नेतृत्व गरेको सरकारले विकास निर्माणमा आश लाग्दो काम गरेको चर्चा गर्दै उनले प्रदेश र स्थानीय तहको सरकारलाई अब धेरै अवधि बाँकी नरहेका कारण तीव्र गतिमा विकासका कार्यलाई अघि बढाउन आग्रह गरेका छन्। जनताको जीवनमा देखिने गरी परिवर्तन ल्याउन लोकतन्त्र स्थापना गरिएको जनाउँदै अध्यक्ष ओलीले लोकतन्त्रको माला जपेर लोकतन्त्रकै विरुद्ध गतिविधि गर्नेको कुप्रचार र भ्रम निस्तेज बनाउन कार्यकर्ता पङ्क्तिलाई आग्रह गरेका छन्। उनले दशैं, तिहार, छठ लगायतका चाडपर्वले समाजलाई एकता र सद्भावमा उन्नका लागि मालाको काम गरेको धारणा व्यक्त गरे। हौस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलको ताजा अपडेटको लागि हामीसँगै रहनुहोला। नमस्कार।